हेलो अनि नमस्ते सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म ड्यालस घुम्न जाँदैछु है। अब आज सबै ड्यालस कभर गर्न त सकिन्छ कि नै, जस ड्यालसको एक दुईटा ठाउँमा घुम्न जाँदैछु अनि म हजुरहरूलाई देखाउँछु है त म कहाँ घुमेँ भनेर। अनि मेरो पुरै भिडियो अन्तिमसम्म हेर्नु होला है त। आज त यहाँ अलिक क्लाउडी भएकोले मौसम चाहिँ जो शीतल छ है, नत्र यस्तो गर्मी थियो अरू बेला त हिँड्नै नसकिने थियो है। आज चाहिँ जस अलि शीतल भएर घुम्नलाई चाहिँ एकदमै राम्रो भएको छ क्लाइमेट चाहिँ। अब पानी चाहिँ नपर्दियो हुन्थ्यो फेरि। ल हामी चाहिँ यहाँ पार्किङ गऱ्यौँ होइन। अब चाहिँ हामी यहाँबाट घुम्न जान्छौँ। अब अहिले चाहिँ हामी यहाँ पार्किङमा नै छौँ है, बल्ल निस्किँदैछौँ। के गर्नु लाग्यो? तिर्न लाग्यो पैसा? ए यस्तो यो चाहिँ यस्तो हुँदैछ है पार्किङमा, पहिले तिरेर अनि जाने रहेछ। पार्किङको $13 लाग्यो है एक दिनको पार्किङको $13 लाग्ने रहेछ। कस्तो महँगो हो यहाँ त पार्किङ पनि। एक दिनको $13 त सस्तो हो। ठाउँमा हेरी एक घन्टाको $40 सम्म पर्ने ठाउँ हुन्छ। आमामा यहाँको कौवाहरू है यिनीहरू कस्तो लामो पुच्छर छ। हामी कहाँ जान्छौँ अब? पहिला हामी एक्वेरियम जाने कुरो हो, तर यहाँ नजिकमा चाहिँ म्युजियम अफ इल्युजन्स भन्ने छ जस्तो लागेको छ। त्यो भयो भने त्यही जानुपर्छ कि क्या नजिकमा त्यो छ भने त्यहाँ चाहिँ। ओके, त्यसै हाम्रो चेन्ज अफ प्लान। अब चाहिँ हामी कहाँ जाँदैछौँ रे? म्युजियम अफ इल्युजन जाँदैछौँ है। ल है हामीले त्यहाँ पार्किङ गरेको। अब हामी यहाँ चाहिँ म्युजियम अफ इल्युजन रहेछ है, यो चाहिँ हो। अब हामी यसको चाहिँ भित्र जान्छौँ है। उयो भित्र एक्सपिरियन्स माइन्ड बेन्डिङ इल्युजन रे। माइन्ड बेन्डिङ इल्युजन भनेको कस्तो रहेछ अब भित्र गएर एक्सप्लोर गर्छौँ है। हेर्नु है त कस्तो रहेछ। हाम्रो माइन्ड बेन्ड यस्तो हाम्रो माइन्ड बेन्ड भएको यता चाहिँ भिडियोमा चाहिँ हेर्नु मिल्यो नि त अरूले। ल है हामी यहाँ जाँदैछौँ। अब यहाँ पहिला टिकट लिनुपर्छ। यो म्युजियम अफ इल्युजनभित्र जानु चाहिँ होइन अनलाइन टिकट लिनुपर्ने रहेछ। अनि यहाँ चाहिँ स्लट हुने रहेछ कि अब जस्तो आयौँ गइहाल्नु नमिल्ने रहेछ। अब अहिले यहाँ 12:30 भयो, कति 12:40 को स्लट रहेछ अब। सो अब हामी लगभग कति 10 मिनट जस्तो है कुर्नु पऱ्यो अब एकछिन है, अनि बल्ल भित्र जान मिल्छ। यहाँ यसरी ठ्याक्क इन्ट्रान्समा यसरी राखिदिएको रहेछ। अब यहाँ चाहिँ भिडियो खिच्न पाइन्छ कि नै चाहिँ थाहा छैन, हेर्नुपर्छ है भित्र यसो खोज्नुपर्छ कतै इन्स्ट्रक्सनहरू के छ भनेर। पाइयो भने चाहिँ जस रमाइलो हुन्थ्यो देखाउनु। यहाँ चाहिँ यस्तो यो साइकलहरू के भन्छ यसलाई? स्कुटर भन्छ अरे यहाँ चाहिँ है। जस यो यस्तो नि रेन्ट गर्न मिल्ने रहेछ। ट्याक्क यो रेन्ट गऱ्यो अनि वरिपरि घुम्यो अनि चिल भयो, हिँड्नै परेन। अनि जहाँ ब्याट्री सक्यो त्यहीँ छोडिदिन मिल्छ अरे कि यो घुम्दाखेरि सक्यो भने चाहिँ। Now you're going to notice we have some icons.
मान्छेले हामी जता गयो त्यतै हेर्ने रहेछ है। सबै बराबर हुन्छ यहाँ राख्दाखेरि। यो ठुलो देखिया छ अनि त्यो नि उत्रै होला है, हेर्दा इल्युजन मात्रै। अनि यता पनि सेम है, यो कत्रो ठुलो स्क्वायर देखिएछ, रेक्टेङ्गल देखिएछ, यो डायगनल टाइपको छ होइन। चाहिँ कस्तो तर यो बक्सभित्र अट्ने रहेछ कि यसो ठ्याक्कै अट्यो, यसो नै अट्ने रहेछ यहाँ। ए हेर्दा त यो लामो छ अनि यता लगा त है, यही हो है इल्युजन भनेको। हेर्दा लामो छ तर सेम रहेछ। यो एरोले कता देखाइरहेछ ऐनामा? एरोले ऐनामा यता देखाएको छ, रियलमा यता छ त। कसरी भयो? एक राउन्ड घुमायो फेरि यतै देखाइरहेछ, यतै देखाइरहेछ। है अहिले सेम डिरेक्सन भयो। ए यो उस्तै नै रहेछ। सो दिस इज इल्युजन। एभ्री टाइम पोइन्टिङ एट सेम डिरेक्सन। तिमीलाई सुरुमा यता यो सेम डिरेक्सनै रहेछ, यस्तो गर्दा थाहा हुँदैछ। सेम सेप रहेछ तर घुमाएपछि चाहिँ घुमाउँदा पनि ठ्याक्कै यहाँ आएपछि एरो हुन्छ, यता आएपछि फेरि एरो हुन्छ। तर जस यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो है हामीलाई चाहिँ। एकदम युनिक के कहिले पहिला देखेको भन्दा एकदमै युनिक। पुरै साइन्स मलाई बनाउने भएर के हो? एउटा स्टार बनाउने, स्टार बनाएर खोल्ने। दिमागले काम गरेन। दिस इज नोन एज इल्युजन। दिमागले काम गरेन त्यसलाई भन्छ इल्युजन है। मेरो त यसै पनि गर्दैन यस्तो कुरा पनि। राइस बनाउनु पऱ्यो अरे, कलर दिनु पऱ्यो नि। एउटा कलर एकतिर पार्नु पऱ्यो नि त होइन, जस्तो नेम द कलर अफ द वर्ड एज फास्ट एज यु क्यान ट्राई नट टु कन्फ्युजिङ। के अरे ओरेन्ज ओरेन्ज येल्लो ग्रिन पिङ्क रेड। यहाँ चाहिँ हामीले होइन कलर भन्ने के होइन त्यहाँ लेखेको वर्ड नपढ्ने क्या है। ट्राई गर है त। कलर चाहिँ भन्नु पऱ्यो, लेखेको होइन। ओरेन्ज, येलो, ग्रिन, पिङ्क, ब्लू
orange, blue, yellow, green, orange, pink, blue, orange, green, yellow, pink, green. मैले त सकिनँ मैले त त्यो रेडमा ब्लू भन्ने ठाउँमा रेड भन्ने त्यो पनि छ है अर्को चाहिँ सिमेट्री रुम रहेछ है ल यहाँ उभिएर खिच्छ जादु जादु कस्तो लागिरहेछ मलाई यो ठाउँ यस्तो इन्ट्रेस्टिङ लाग्यो है एउटा भिडियो त है क्यामेरामा त हात देखियो होइन आँखाले हेर्दा हात देख्छ थिएन नि त अह भर्टेक्स टनल है अब हामी भर्टेक्स टनलमा जाँदैछौँ यहाँ त यहाँनिर आइज त्यो त भरेको फेरि गएर तिमीलाई त्यो भएन यहाँनिर आएछ होइन मैले क्यामेरामा हेरेर मलाई नभए रहेछ होइन म त त्यो भरेकै घुम्यो भइरहेको थिएँ यहाँ अहिले केही पनि छैन है ल है मान्छे आयो Tas. No, nothing. Okay, छैन ल है यहाँ यस्तो छ है अब घुम्दै जान्छु म इट्स म्याजिक कति धेरै तिमी कति धेरै छौँ हामी यहाँ कस्तो रमाइलो है यो त हामी कति धेरै हौ त्यो समय हामीले यता गए पनि म्याजिक भयो म्याजिक क्यामेरा पनि बोलायो म्युजियम अफ इल्युजन क्यामेरा पनि इल्युजन क्यामेरा इज अल्सो अन्डर इल्युजन यहाँ चाहिँ म मेरो डुप्लिकेटहरूसँग तास खेल्दैछु कस्तो इन्ट्रेस्टिङ के यो ठाउँ ल हामी यो म्युजियम अफ इल्युजनबाट निस्क्यौँ जस हामी यहाँ घुम्यौँ एकदम पैसा वसुल भयो है मजाले अनि यो जुन ठाउँ छ नि यो चाहिँ डालस डाउनटाउनको जस पुरानोवाला बाटो है त्यही भएर घरहरू पनि त्यस्तै खालको पुरानो सबै त्यस्तै खालको रातो इँटाले बनेको खालको छ है पहिलाको अमेरिका रे यहाँ चाहिँ एक्वेरियम रहेछ है
अनि हामी त्यहाँ एक्वेरियम जाने भनेर गएको होइन, यति लामो लाइन रहेछ कि अनि होस् त्यहाँ बरु नेक्स्ट टाइम जाम्ला भनेर अनि फेरि हामी नर्मली त्यहाँ डाउन टाउनतिर घुम्न थाल्यौँ। यहाँ चाहिँ यस्तो रहेछ यो पार्क चाहिँ। यहाँ चाहिँ मेनली यसो पानीमा खेल्न, रिल्याक्स गर्न, बस्न, अनि यस्तो यो ट्रकमा फुडहरू रहेछ त्यस्तो ट्राई गर्न खानको लागि चाहिँ ठिक रहेछ यो पार्क चाहिँ। त्यहीसम्म मात्रै छ। जस्तो यस्तो ठुलो पार्क रहेछ, सानो छ अनि बच्चाहरू खेल्ने ठाउँ छ एकदम, अनि पानीमा खेल्ने ठाउँ रहेछ अनि आनन्दले चिल पाराले रुखको पनि कुर्सीमा बस्दै खाना इन्जोय गर्नलाई होइन, त्यो चाहिँ रहेछ। फुड ट्रकहरू छ त्यो लाइन सबै उतै छ। त्यहाँ जस अब फुड ट्रकमा टन्नै डिफ्रेन्ट होला। मैले त आइसक्रिम देखेँ अनि टाकोजहरू, स्पेसली मेक्सिकन खानेकुराहरू चाहिँ धेरै रहेछ यहाँ। सबै खालको। अब हामी फुड ट्रकबाट यसै हेर्छौँ, केही ट्राई गर्न सक्छौँ है। अघि यस्तो गरम भइरहेको थियो त्यहाँदेखि लिएर आउँदा आनन्द रहेछ। जस रुखको मुनि कुर्सीहरू राख्दा रहेछ, जस एकदम रिल्याक्स गर्नको लागि दामी लाग्यो यो ठाउँ चाहिँ मलाई। धेरै एकदमै सबै ठुलो रहेछ तर हेर्दाभन्दा धेरै लामो रहेछ। मैले त्यहीसम्म होला भनेको थिएँ, अहिले अझै आधीमा आइपुगेछौँ के बल्ल। अहिले अझै छैन। पानीमा भिज्नु खुब रमाइलो होला जस्तो छ। त्यहाँ भिज्नुपर्छ त्यहाँ गएर। यहाँ बुढाबुढीहरू भिजिरहेको पुरै सुती नै लाग्छ कि कति रमाइलो कि कति ठुलो भएको यो पानी त। त्यहाँ बुढाबुढी भिजा देखेर मलाई नि भिज्नु यो बेकार जुत्ता लगाएर आएको थियो नि, सोधेको थिएँ चप्पल लगाएर आएको म गइसक्थेँ त्यहाँ जुत्ता खोल्न अल्छी लाग्यो। यो चाहिँ त्यो मेट्रो होइन, रेल मेट्रो होइन, यो पुरानोवाला त्यो ट्रली बस जस्तो। त्यो हामीले उता नेपालमा ट्रली बस भने जस्तै खालको त्यो हिँड्ने बाटो है यो चाहिँ। यहाँ चाहिँ यस्तो छ है, मजाले यहाँ पानी खेल्न मिल्छ। वाउ। घुमेर आउँछ नि यसरी। भिज्नलाई अब चाहिँ हामीलाई यहाँ पानीमा खेलेर यस पानीमा यस्तो मजा आयो नि मलाई चाहिँ। यस्तो यो बेस्ट पार्ट है यहाँको यो पार्क पानीमा भिज्नलाई। अब चाहिँ हामी यहाँ चाहिँ एउटा यसो ट्रकमा केही खानेकुरा छ कि यसो हेर्छौँ, केही खान्छौँ अनि त्यसपछि हामी कहाँ जाने? एउटा पुरानो खालको एउटा ट्रली बस जस्तो ट्राम जस्तो चल्छ, त्यसैमा एक राउन्ड, त्यसमा एक राउन्ड यो सिटी घुमाउँछ अरे, त्यो घुम्छौँ। सिटी पनि होइन, जस्ट सानो पार्ट अफ द सिटी हो। सानो पार्ट अफ द सिटी चाहिँ त्यसले घुमाउँछ अरे, सोटेमा घुम्छौँ अनि त्यसपछि मोस्ट प्रोबाब्ली फर्किन्छौँ होला। आज टावर जान्छौँ होला है।
अब अर्को चाहिँ यहाँ रियुनियन टावर छ घुम्नलाई अनि एक्वेरियम छ। अब एक्वेरियम चाहिँ हामी आज जान्दैनौँ होइन, जस हामीले मजाले एउटै ठाउँमा अलिक टाइम दिएर घुमेछौँ कि मजाले घुमौँ भनेर हतार नगरेर। सो पार्क अब त्यो एक्वेरियम चाहिँ हामी नेक्स्ट टाइम आउँदाखेरि गर्छौँ। अहिले अब आज इभिनिङमा भ्यायो भने चाहिँ त्यो टावर जान्छौँ, भ्याएनौँ भने चाहिँ अब त्यहीँ एकछिन बसमा घुमेपछि अनि त्यसपछि फर्किन्छौँ हामी चाहिँ। तर जस मलाई त रमाइलो लाग्यो यहाँ घुम्नलाई, फर्स्ट टाइम आएको भए पनि होला है। यस डालसमा घुम्न आउने भने 2 दिन त मजाले घुम्न पुग्ने ठाउँ छ है यहाँ डालसमै लाग्ने भने। जस अब फुडहरू एक्सप्लोर गर्ने अझै होइन, सबै म्युजियमहरू पनि गर्ने भने अझै जू पनि छ होइन, सेलेक्टेड ठाउँमा जू पनि छ, एक्वेरियम भयो। त्यही हो। जस्तो अब कोही यहाँ डालसमा आएर फेरि के गर्ने भन्यो भने 2 दिनको लागि चाहिँ घुम्नलाई ठाउँ छ है, त्योभन्दा बढी चाहिँ अलिक छैन। 2 दिनमा चाहिँ मजाले घुमेर भइन्छ ल। त्यही हो, अब हामी चाहिँ सेक्सन घुम्छौँ। फेरि उता फोर्ट वर्थ साइडमा गयो भने त्यता फेरि अर्को अरू कुरा पनि छ अझै होइन। यो चाहिँ डिएफडब्ल्यू भनेको डालस फोर्ट वर्थ दुइटै सिटी भन्छ। डालसको डाउनटाउनमा छ कि, अनि यहाँ यो अग्लो अग्लो बिल्डिङहरू छ। मेरो पछाडि चाहिँ टोपी खस्ने बिल्डिङ। जस ओभरअलमा चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। लाइक यहाँ चाहिँ यस्तो फुड ट्रकहरू छ है। यहाँ यो झिलिमिली रेलगाडी जस्तो देखेको सबै फुड ट्रकहरू हो होइन। अब यसो हामी हेर्छौँ के खाने भनेर। अब हामी आइसक्रिम खानलाई यहाँ लाइनमा छौँ है। हामी आइसक्रिम ट्राई गर्दैछौँ। आइसक्रिम सब हो दुईटै। 1 second, I have it right out over here, okay? Thank you. Bye. ये आइसक्रिम। And a vanilla mocha. थ्याङ्क यू। Welcome. ओके, हाम्रो आइसक्रिम आयो। है देखाऊ। अब बस्छ म कतै यहीँ बस्छु नि भयो। कस्तो लागिरहेको छ आइसक्रिम मिठो है? गिल्टी प्लेजर। माने यस्तो मजा आइरहेको नि आइसक्रिम, यस्तो मिठो भयो नि आइसक्रिम। हामी अहिले ट्रलीमा राउन्ड लाउँदैछौँ है डालस डाउनटाउनको। यसको चाहिँ एउटा फिक्स रुट रहेछ, अनि त्यो रुटमा घुमिरहने रहेछ। अनि यो चाहिँ फ्रीमा पनि रहेछ। अनि त्यस मजाले घुम्नको लागि अब हिँड्न अल्छी लाग्यो भने यसमा घुम्न नै मिलिरहेछ है। यो फेसिलिटी चाहिँ रहेछ यहाँ। त्यो सबै कुरा यसो हेर्दै हिस्टोरिक डिस्ट्रिक्ट लाइक आउँछ यसले चाहिँ। डाउनटाउन मेनवाला यो बिजनेस डिस्ट्रिक्टमा चाहिँ खासै जाँदैन। अघि जुन पार्टतिर हामी गएको थियौँ त्योवाला पार्ट चाहिँ बाहिर पारेर ग्राउन्ड हुन्छ कि अलमोस्ट त्यस्तो रहेछ। अझै सिसा अलिक कालो कालो खालको रहेछ है, जाली जालीवाला, नत्र त्यस्तो क्लियर देखिने कि। आकाश छुने इमारत। यहाँ देखेको यो गोलो चाहिँ रियुनियन टावर हो है। हामी सायद नेक्स्ट टाइम जान्छौँ त्यहाँ रियुनियन टावरमा चाहिँ। अनि स्पेसली इभिनिङ जस्तोमा गयो भने चाहिँ त्यो बत्ती बलेकोले सिटीको भ्यू एकदम राम्रो देखिन्छ अरे है। ल अब चाहिँ जस हामी यहाँ मजाले घुम्यौँ होइन। अनि मलाई चाहिँ रमाइलो लाग्यो है यो घुम्नलाई चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट फर्केर जान्छौँ। हजुरहरू पनि जस अब यसो डालस घुम्नको लागि आउनुभयो भने चाहिँ यो ठाउँहरू घुम्न आउनु होला। अनि अब यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ म हजुरहरूलाई जस मैले आफूले घुमेको ठाउँहरू देखाउँछु है। अनि होपफुल्ली हजुरहरूले यो हेरेर इन्जोय पनि गर्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। बाई बाई।